हेलो या नमस्ते हजुरहरूले यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष प्राइभेट तथा सरकारी बैंकको इक्जाममा सोधिने धेरै इम्पोर्टेन्ट एमसीक्यू क्वेसनहरूको भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियो चाहिँ अकाउन्टिङ र इकोनोमिक्स बेस भएर चाहिँ बनाएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ क्वेसनहरूतर्फ। सुरुमा रहेको छ क्वेसन नम्बर 1, डिस्पोजेबल इन्कम इक्वल टु चाहिँ के हुन्छ भनेको। अब हेरौँ अप्सनहरू। नेसनल इन्कम हुन्छ कि नेसनल इन्कम माइनस ट्याक्सेस प्लस सरप्लस गरेपछि डिस्पोजेबल इन्कम निस्किन्छ कि अप्सन सीमा रियल जीडीपी भनेकै डिस्पोजेबल इन्कम हो कि अप्सन डी नेसनल इन्कम माइनस ट्याक्सेस गऱ्यो भने डिस्पोजेबल इन्कम निस्किन्छ। यो हजुरहरूले ब्याचलरको इकोनोमिक्सहरूमा पढ्नुभयो होला। यसको सही एन्सर रहेको छ अप्सन बी, नेसनल इन्कम माइनस ट्याक्सेस प्लस सरप्लस गऱ्यो भने चाहिँ डिस्पोजेबल इन्कम आउँछ। त्यसै गरी क्वेसन नम्बर 2 रहेको छ, अ कन्ट्री द्याट एक्सपोर्ट मोर देन इट्स इम्पोर्ट्स एक्सपेन्सेस। एउटा देश जसले चाहिँ आयातको तुलनामा निर्यात कम गर्छ अथवा आयात बढी गर्छ, निर्यात कम गर्छ आयात बढी गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ। एउटा रहेको छ ब्यालेन्स अफ ट्रेड सरप्लस। त्यस्तै अप्सन बीमा रहेको छ ब्यालेन्स अफ पेमेन्ट सरप्लस भनिन्छ कि अप्सन सी ब्यालेन्स अफ ट्रेड डेफिसिट भनिन्छ कि डेफिसिट इन द नेसनल बजेट भनिन्छ। यो इकोनोमिक्सबाट रहेको छ यो क्वेसन। के लाग्छ हजुरलाई यसको एन्सर कमेन्ट गर्नु होला। ल अब यसको एन्सर भनिदिनु गएको। क्वेसन नम्बर 3 रहेको छ, व्हिच अफ द फ्लोइङ इज नट अ कमर्सियल ब्याङ्क। तल दिएको मध्ये चाहिँ कुन कमर्सियल ब्याङ्क होइन भन्छ। वाणिज्य ब्याङ्क कुन होइन। अप्सन ए नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्क, अप्सन बी एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, अप्सन सी नेभल ब्याङ्क र अप्सन डी रहेको छ एक्सेल डेभलपमेन्ट ब्याङ्क। हजुरहरूलाई कुन लाग्छ कमेन्ट गर्नु होला। यसको सही एन्सर रहेको छ अप्सन डी एक्सेल डेभलपमेन्ट ब्याङ्क, जुन चाहिँ कमर्सियल ब्याङ्क होइन, यो डेभलपमेन्ट ब्याङ्क रहेको छ। अरू बाँकी चाहिँ कमर्सियल ब्याङ्क हुन्। त्यस्तै गरेर क्वेसन नम्बर 4 रहेको छ, इन नेपाल भनेको छ हाउ मेनी टाइप्स अफ बिएफआइएस। नेपालमा कति किसिमका बैङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् भनेको छ। अप्सनहरू रहेको छ अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4 र अप्सन डी 5। हजुरहरूलाई अवश्य थाहा भइसक्यो होला। यसको सही एन्सर रहेको छ अप्सन सी है, C4 हो। अप्सन C4। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त गरेर 4 किसिमका रहेका छन्। पूर्वाधार ब्याङ्क चाहिँ कुनै पनि वर्गमा पर्दैन। त्यसरी क्वेसन नम्बर 5 रहेको छ, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क क्याटेगोराइज अन्डर भन्छ। नेपाल पूर्वाधार विकास ब्याङ्क चाहिँ कुन समूहमा वर्गीकृत गरिएको छ अथवा कुन वर्गमा पर्छ भनेको अप्सनहरू रहेको छ। अप्सन ए सेन्ट्रल ब्याङ्क हो कि, अप्सन बी कमर्सियल ब्याङ्कमा पर्दछ कि, अप्सन सी डेभलपमेन्ट ब्याङ्कमा पर्दछ कि, अप्सन डी नन अफ दी अबभ कुनमा पर्दछ। मैले भर्खरै भनिदिइसकेको छु नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ कुनै पनि वर्गमा पर्दैन भनेको छ। त्यही भएर यसको सही एन्सर रहेको छ अप्सन डी नन अफ द अबभ। त्यसरी क्वेसन नम्बर 6 रहेको छ, द बेसिक प्रिन्सिपल अफ अकाउन्टिङ। अकाउन्टिङको बेसिक प्रिन्सिपल त हजुरहरूले पढ्नु भएको छ। त्यसमध्ये डेबिट अल द एक्सपेन्सेस एन्ड क्रेडिट अल गेन्स, यो चाहिँ केमा एप्लिकेबल हुन्छ। डेबिट सबै डेबिटलाई चाहिँ एक्सपेन्सेस मान्ने र सबै क्रेडिटलाई चाहिँ क्रेडिट चाहिँ गेन भनेको छ। गेन भन्दा नि इन्कम भन्नुपर्ने। डेबिट अल एक्सपेन्सेस एन्ड क्रेडिट अल इन्कम एन्ड गेन छ। यो चाहिँ कुनमा एप्लिकेबल हुन्छ भनेको छ। यो रियल अकाउन्ट एमा, बीमा नोमिनल अकाउन्ट, सीमा पर्सनल अकाउन्ट र डीमा
नन अफ द एबभ। माथि क्वेसन है डेबिट अल द एक्सपेन्सेस एन्ड क्रेडिट अल द इन्कम्स। गेन होइन इन्कम्स हो, त्यहाँ अलिकति मिस्टेक भएको छ, गेन नभएर इन्कम रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन बी नोमिनल अकाउन्ट। नोमिनल अकाउन्टमा चाहिँ डेबिट सबै एक्सपेन्सेस हुन्छ भने क्रेडिट सबै इन्कम हुन्छ, गेन नभएर इन्कम। त्यस्तै क्वेसन नम्बर 7 रहेको छ। अर्को रहेको छ वाट कम्स इन डेबिट एन्ड वाट गोज आउट इज क्रेडिट। जे आउँछ त्यो डेबिटमा जान्छ र जे जान्छ त्यो क्रेडिटमा जान्छ। यो चाहिँ केसँग, कुन प्रिन्सिपलसँग सम्बन्धित छ? रियल अकाउन्टसँग सम्बन्धित छ कि नोमिनल अकाउन्टसँग सम्बन्धित छ कि पर्सनल अकाउन्टसँग सम्बन्धित छ कि कुनैसँग सम्बन्धित छैन? यसो एन्सर रहेको छ रियल अकाउन्ट। जे आउँछ त्यो डेबिट हुन्छ र जे जान्छ त्यो क्रेडिट हुन्छ। यो चाहिँ रियल अकाउन्टसँग सम्बन्धित छ। वाट्स कम्स इन डेबिट एन्ड वाट गोज आउट क्रेडिट, यो चाहिँ रियल अकाउन्ट रहेको छ। त्यसरी क्वेसन नम्बर 8 अर्को रहेको छ। अर्को प्रिन्सिपल डेबिट अल द रिसिभर एन्ड क्रेडिट द गिभर। डेबिट गर्ने सबै रिसिभरभरि सबै डेबिट हुन्छ र गिभरभरि सबै क्रेडिट हुन्छ। यो चाहिँ केसँग सम्बन्धित छ? रियल अकाउन्टसँग सम्बन्धित छ कि नोमिनल अकाउन्टसँग सम्बन्धित छ कि पर्सनल अकाउन्टसँग सम्बन्धित छ कि कुनैसँग सम्बन्धित छैन? यसै एन्सर रहेको छ अप्सन सी पर्सनल अकाउन्टसँग। रियल अकाउन्ट भन्ने बित्तिकै हामीले सम्झिनु पर्यो वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट, यो रियल अकाउन्ट भयो। नोमिनल अकाउन्टमा चाहिँ अल एक्सपेन्सेस आर डेबिट अल इन्कम आर क्रेडिट भने पर्सनल अकाउन्टमा चाहिँ डेबिट द रिसिभर क्रेडिट द गिभर रहेको छ। यो तीनवटा बेसिक प्रिन्सिपल जान्नुभयो भने चाहिँ हजुरहरूले अकाउन्टिङको 80% कुरा जान्नुहुन्छ, बाँकी रह्यो अरू चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसरी क्वेसन नम्बर 9 रहेको छ अफ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट प्रिपेयर्ड बाई भन्छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ कसले बनाउँदछ? अप्सनहरू रहेको छ। अप्सन ए ब्याङ्कले, अप्सन बी कुनै फर्मले बनाउँछ, अप्सन सी क्रेडिटर साहुहरूले बनाउँछ र अप्सन डी लेन्डरहरूले बनाउँछ। यसो सही एन्सर रहेको छ अप्सन बी फार्मले बनाउँछ तपाईँको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। आफूले बनाएको र ब्याङ्कले बनाएको चाहिँ भेरिफाई गर्नको लागि चाहिँ फार्मले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछ, आफ्नो कारोबार र ब्याङ्कको कारोबार भेरिफाई गर्नको लागि। त्यो क्वेसन नम्बर 10 रहेको छ व्हेन ब्याङ्क कलम अफ क्यास बुक सोज द डेबिट ब्यालेन्स। जब क्यास बुकको ब्याङ्क कलममा चाहिँ डेबिट ब्यालेन्स देखिएको छ भने चाहिँ यसले के इन्डिकेट गर्छ? ए ओभरड्राफ्ट भन्छ कि यसलाई, बी ब्यालेन्स एज पर क्यास बुक भन्छ कि, सी ब्यालेन्स एज पर पासबुक भन्छ कि, डी ओभर पेमेन्ट भन्छ। क्यास बुकको ब्याङ्क कलममा चाहिँ डेबिट ब्यालेन्स भयो भने चाहिँ के भन्छ यसलाई? यो सही एन्सर रहेको छ अप्सन बी ब्यालेन्स एज पर क्यास बुक। क्यास बुकमा भएको ब्यालेन्स भनेर इन्डिकेट गर्छ। त्यसै गरी क्वेसन नम्बर 11 रहेको छ विच अकाउन्ट इज डेबिटेड फर द पर्चेज अफ गुड्स इन क्यास। जब तपाईँले सामान किन्नुभयो नगद दिएर भने चाहिँ कुन अकाउन्ट डेबिट गर्नुहुन्छ भनेको छ? अप्सन ए पर्चेज अकाउन्ट गर्नुहुन्छ कि, अप्सन बी गुड्स अकाउन्ट गर्नुहुन्छ कि, अप्सन सी क्यास अकाउन्ट गर्नुहुन्छ कि, अप्सन डी फार्म्स अकाउन्ट गर्नुहुन्छ। यसै एन्सर रहेको छ अप्सन ए पर्चेज अकाउन्ट। सामान किन्यो त किनेकै खाता डेबिट गर्नु पर्यो, पर्चेज खरिद खाता डेबिट गर्नु पर्यो। त्यसरी क्वेसन नम्बर 12 रहेको छ डिप्रिसिएसन इज प्रोभाइडेड अन। डिप्रिसिएसन चाहिँ केमा प्रोभाइड गरिन्छ? ए फिक्स एसेटमा, बी करेन्ट एसेटमा, सी इन्टान्जिबल एसेट र डी अल अफ द एबभ सबैमा गरिन्छ। अफकोर्स हामीलाई थाहा भएको डिप्रिसिएसन चाहिँ फिक्स एसेटमा प्रोभाइड गरिन्छ। त्यसरी क्वेसन नम्बर 13 रहेको छ सरप्लस बजेट मिन। कुनै पनि बजेट सरप्लस छ भन्नुको मतलब त्यो के हो? टोटल रेभिन्यू चाहिँ टोटल एक्सपेन्डिचर भन्दा बढी भएको हो कि? टोटल एक्सपेन्डिचर इज मोर देन टोटल रेभिन्यू। टोटल एक्सपेन्डिचर भन्दा टोटल रेभिन्यू चाहिँ कम भएको हो कि? टोटल रेभिन्यू इक्वल टु टोटल एक्सपेन्डिचर, खर्च र आम्दानी बराबर भएको हो कि? नन अफ द एबभ।
अब सरप्लस भने है आयभन्दा खर्च कम, बीमा खर्चभन्दा आय कम, सीमा खर्च र आय बढी बराबर र डीमा कुनै पनि होइन। यसको सही आन्सर रहेको छ सरप्लस भन्ने बित्तिकै चाहिँ आम्दानी खर्चभन्दा चाहिँ बढी हुनु पर्यो। रेभिन्यू इज मोर देन एक्सपेन्डिचर, दिस इज कल्ड सरप्लस बजेट। त्यसरी क्वेसन नम्बर 14 रहेछ विच वान इज करेक्ट। तल दिएको मध्ये कुन चाहिँ सही छ? ए एसेट माइनस क्यापिटल एन्ड लायबिलिटी इज इक्वल टु 0। एसेट माइनस क्यापिटल प्लस लायबिलिटी इज इक्वल टु 0। सीमा छ क्यापिटल प्लस लायबिलिटी प्लस एसेट्स इक्वल टु 0 र डीमा छ नन इफ द एबभ। एकाउन्टिङ इक्वेसन रहेको छ। यो पनि हजुरहरूलाई थाहा होला। अप्सन ए एसेट्स माइनस क्यापिटल एन्ड लायबिलिटी अथवा एसेट्स इक्वल टु क्यापिटल एन्ड लायबिलिटी। सम्पत्ति बराबर पुँजी र दायित्व। ल नेक्स्ट क्वेसन नम्बर 15 रहेको छ एक्साइज ड्युटी आर पेड बाई। एक्साइज ड्युटी चाहिँ कसले पेड गर्ने गर्छ? अप्सनहरू रहेको छ ए सिभिल सर्भेन्ट, बी हाउस होल्डर्स, सी टुरिस्ट र डी म्यानुफ्याक्चर्स अफ गुड्स। यसो सही आन्सर रहेको छ अप्सन डी म्यानुफ्याक्चर्स अफ गुड्स। त्यसै गरी क्वेसन नम्बर 16 रहेको छ स्यालेरी पेड टु स्टाफ इज। स्यालेरी चाहिँ तलब चाहिँ स्टाफहरूलाई दियो, कर्मचारीहरूलाई तलब भुक्तानी गर्यो। यो चाहिँ कुन अकाउन्टमा पर्छ? रियल अकाउन्ट हो कि, नोमिनल अकाउन्ट हो कि, पर्सनल अकाउन्ट हो कि नन अफ द एबभ, कुनै पनि होइन। यसै आन्सर रहेको छ अप्सन बी नोमिनल अकाउन्ट। स्यालेरी पेड टु स्टाफ भन्यो भने चाहिँ नोमिनल अकाउन्ट। स्यालेरी पेड टु राम भनेको भए चाहिँ पर्सनल अकाउन्ट हुन्थ्यो, तर स्यालेरी पेड टु स्टाफ भने भएर चाहिँ नोमिनल अकाउन्ट। त्यतिखेर क्वेसन नम्बर 17 विच वान इज करेक्ट भनेको छ। अब हेरौँ क्यापिटल इक्वल टु एसेट्स प्लस लायबिलिटिज। अप्सन बी लायबिलिटी इक्वल टु एसेट्स प्लस क्यापिटल। अप्सन सी एसेट्स इक्वल टु लायबिलिटी क्यापिटल प्लस लायबिलिटिज र अप्सन डी लायबिलिटी इक्वल टु फिक्स एसेट। अनि भर्खर पनि यस्तै खालको क्वेसन हेरेका थियौँ। यसो आन्सर रहेको छ अप्सन सी एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी, सम्पत्ति इक्वल टु पुँजी र दायित्व। त्यसै गरी क्वेसन नम्बर 18 रहेको छ वाट इज द प्राइमरी पर्पज अफ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको प्राइमरी पर्पज चाहिँ के हो? अप्सनहरू रहेको छ अप्सन ए टु सो द फाइनेन्सियल पोजिसन अफ अ कम्पनी एट अ स्पेसिफिक पोइन्ट इन टाइम, बीमा टु प्रोभाइड अ समरी अफ अ कम्पनीज क्यास फ्लो, अप्सन सी रहेको छ टु रिपोर्ट अ कम्पनीज रेभिन्यू एक्सपेन्सेस एन्ड नेट इन्कम ओभर अ स्पेसिफिक पिरियड, र अप्सन डी रहेको छ टु डिटेल द एसेट्स एन्ड लायबिलिटी अफ द कम्पनी अफ अ कम्पनी। हजुरहरूले एजुम त गरिसक्नु भयो होला, कमेन्ट गरिहाल्नु। यसको सही आन्सर रहेको छ अप्सन सी टु रिपोर्ट अ कम्पनीज रेभिन्यू एक्सपेन्सेस एन्ड नेट इन्कम ओभर अ स्पेसिफिक पिरियड। यसको यो नै इन्कम स्टेटमेन्टको प्राइमरी पर्पज हो, उद्देश्य हो। त्यतिखेर क्वेसन नम्बर 19 रहेको छ विच अकाउन्टिङ मेथड रिकग्नाइज रेभिन्यू एन्ड एक्सपेन्सेस वेन दे आर इन्कर्ड रादर देन वेन क्यास इज रिसिभ अर पेड भनेको छ। यसको अप्सनहरू रहेको छ अप्सन ए क्यास बेसिस अकाउन्टिङ, एक्रुअल बेसिस अकाउन्टिङ, फिफो अकाउन्टिङ, फर्स्ट इन फर्स्ट आउट अकाउन्टिङ, लास्ट इन फर्स्ट आउट अकाउन्टिङ, लिफो अकाउन्टिङ। यसको सही आन्सर रहेको छ अप्सन बी एक्रुअल बेसिस अकाउन्टिङमा चाहिँ रेभिन्यू एन्ड एक्सपेन्डिचर को चाहिँ लेखाजोखा गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 20 रहेको छ वाट इज द प्रपोज अफ अ ब्यालेन्स सिट। ब्यालेन्स सिटको उद्देश्य चाहिँ के हो? अप्सनहरू रहेको छ अप्सन ए टु सो द कम्पनीज प्रफिटेबिलिटी ओभर अ स्पेसिफिक पिरियड, टु प्रोभाइड अ समरी अफ अ कम्पनीज क्यास फ्लोज, टु डिटेल द एसेट्स लायबिलिटिज एन्ड
shareholders equity of a company at a specific point in a time to report a company's revenue and expenses. यसै आन्सर रहेको छ अप्सन सी. To detail the assets, liability and shareholder equity of a company at a specific point in time. हस् त भिडियो हेरिदिनु भएकोमा हजुरहरूले धन्यवाद. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने चाहिँ दिन नभुल्नु होला. साथै मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला. अब हामी अर्को भिडियोमा भेट्नेछौँ. तबसम्मको लागि have a good day. Bye bye.